कोरोनाको दोस्रो लहर सुरु भए यता नेपाललाई विदेशबाट विभिन्न खाले सहयोगहरू प्राप्त हुने क्रम जारी छ, जसमध्ये अमेरिकाले नेपाललाई कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना खोप उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालयले बिहीबार विश्वव्यापी खोप रणनीति घोषणा गर्दै पहिलो चरणमा 2 करोड 50 लाख डोज खोप विभिन्न मुलुकलाई वितरण गर्ने उल्लेख गरेको छ, जसमध्ये 1 करोड 90 लाख डोज खोप कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाल सहितका मुलुकले प्राप्त गर्नेछन्। कोभ्याक्स मार्फत वितरण हुने खोप मध्ये करिब 60 लाख ल्याटिन अमेरिका र क्यारिबियन देशमा जानेछ। बाँकी 70 लाख दक्षिण र दक्षिण पूर्वी एसिया तथा 50 लाख अफ्रिकामा जाने घोषणा गरिएको छ। एसियाका लागि छुट्याइएको 70 लाख डोज खोप नेपाल सहित भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, मालदिव्स, मलेसिया, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, थाइल्याण्ड, लाओस, पपुवा न्युगिनी, ताइवान र एसिया पेसिफिक आइल्याण्डलाई दिइने घोषणा गरिएको छ। कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपालले 20% जनसङ्ख्यालाई खोप पाउने अपेक्षा गरेको छ। हालसम्म 2,84,000 भन्दा बढी डोज खोप आइसकेको छ। कोभ्याक्स मार्फत वितरण गरेर बाँकी 60 लाख डोज खोप क्यानाडा, मेक्सिको, भारत तथा दक्षिण कोरियाका साथै कोरोना महामारीसँग जुधिरहेका देशहरूलाई दिइने राष्ट्रपति बाइडेनले बताए। अमेरिकाले जुन महिनाको अन्तिमसम्ममा 8 करोड डोज खोप विश्वभर सहयोग गर्दैछ। यसमध्ये पहिलो चरणमा दिइने 2.5 करोडको खोप वितरणको योजना अमेरिकी राष्ट्रपति जो बाइडेनले सार्वजनिक गरेका हुन्। कुन क्षेत्र र कुन देशले कति परिणाम खोप पाउँछन् भन्ने बाइडेन प्रशासनले गृह कार्य गरेर यकिन गर्ने व्हाइट हाउसले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले खोप उपलब्ध गराउने अमेरिकी निर्णयको स्वागत गरेका छन्। खोप उपलब्ध गराउन नेपालले गरेको आग्रहलाई सुनेको भन्दै उनले धन्यवाद दिएका हुन्। प्रधानमन्त्री ओलीले ट्विट गर्दै भनेका छन्, यसले नेपाल र अमेरिकाको मित्रताको मजबुतीलाई पुष्टि गरेको छ। नेपालमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै विदेशी मुलुक तथा संघ संस्थाबाट सहयोग आउने क्रम जारी छ। वैशाख 1 देखि जेठ 16 गतेसम्म विदेशी मुलुक, अन्तर्राष्ट्रिय संस्था, विदेशमा रहेका नेपाली संघ संस्था तथा व्यक्तिगत रूपमा सहयोगहरू प्राप्त भइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाल स्थित विभिन्न दूतावासहरूका अनुसार नेपाललाई पछिल्लो 1.5 महिनामा कति सामग्री प्राप्त भएको छ त? सुरुमा कुरा गरौं छिमेकी राष्ट्र चीनको। दोस्रो लहर सुरु भएसँगै सबभन्दा पहिले सहयोग गर्ने प्रतिबद्धता उत्तरी छिमेकी चीनले गरेको थियो। चीनले सबैभन्दा पहिले 50 लाख युआन बराबरको स्वास्थ्य सामग्री दिने वाचा गरेको थियो। नेपाल सहित दक्षिण एसियाका अन्य मुलुक पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र बंगलादेश सम्मिलित भर्चुअल मिटिङमा चीनका स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री याङ यीले वैशाख 16 मा नेपाललाई उक्त रकम बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने जनाएका थिए, जस अन्तर्गत नेपालले चीनबाट अक्सिजन ग्यास सिलिन्डर, भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर लगायतका स्वास्थ्य सामग्री ल्याइरहेको छ। सोही अनुदान अन्तर्गत नेपालले चीनबाट 3500 अक्सिजन सिलिन्डर र अन्य स्वास्थ्य सामग्री प्राप्त गरेको हो। उक्त सामग्री पटक पटक गरेर हवाई र स्थल मार्ग हुँदै नेपाल आइरहेको छ। जेठ 16 गते तातोपानी नाकाबाट आएको स्वास्थ्य सामग्री पनि त्यसैको एक पाटो हो। त्यसबाहेक चीनले नेपाललाई थप 10 लाख मात्रा खोप दिने जनाएको छ। यसअघि उसले 8 लाख मात्रा दिने भनेको थियो। नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग जेठ 13 गते भएको टेलिफोन संवादमा चीनिया राष्ट्रपति सी जिङपिङले थप खोप सहयोग गर्ने घोषणा गरेका थिए। त्यसमध्ये 8 लाख मात्रा नेपाल आइपुगेको छ। चीनिया सरकारले नेपाली दूतावासलाई हस्तान्तरण गरेको उक्त खोप दूतावासले नेपाल एयरलाइन्सको विमानमा नेपाल ल्याएको हो। बाँकी 2 लाख भने तिब्बत सरकारले स्थलमार्गबाट नेपाल पठाउनेछ। त्यसका साथै चीनिया कम्पनी होङसी शिवम सिमेन्टले पनि नेपाललाई 170 अक्सिजन कन्सन्ट्रेटर वैशाख 28 गते हस्तान्तरण गरेको थियो। यसैबीच कोभिड-19 सँग सामना गर्न अस्ट्रेलियाले पनि नेपाललाई सहयोग गरेको छ। नेपालका लागि अस्ट्रेलियाकी राजदूत फेलिसिटी भाल्केले नेपाललाई कोरोना भाइरस रोकथामका लागि अस्ट्रेलियन सरकारले 70 लाख अस्ट्रेलियन डलर सहयोग गर्ने जानकारी दिएकी छन्। उक्त निर्णय अस्ट्रेलियाली सरकारले जेठ 7 गते गरेको थियो। उक्त निर्णय अनुसार कोरोना भाइरस विरुद्ध लड्नका लागि दक्षिण एसियाली क्षेत्रका अन्य मुलुकसहित नेपाललाई पनि सहयोग गरेको हो। यसैगरी कोरोना भाइरसको कारण नेपालमा संकट बढ्दै गएपछि बेलायतको संसदमा नेपाललाई सहयोग गर्नुपर्ने आवाज त्यहाँका सांसदहरूले उठाउन थालेका छन्। उनीहरूले सरकारसँग नेपाललाई सहयोग गर्न कस्तो योजना छ भन्ने प्रश्न पनि गरेका थिए। साथै गोर्खा सैनिक सहित बेलायतका विभिन्न क्षेत्रका लोकप्रिय व्यक्तिहरूले संयुक्त रूपमा विदेश मन्त्रालयलाई पत्र लेख्दै असल मित्रलाई संकटका बेला सहयोग गर्न अनुरोध गरेका थिए। त्यसपछि बेलायतले जेठ 15 गते नेपाललाई एक कार्गो विमानमा स्वास्थ्य सामग्री पठाएको थियो, जसमा 260 वटा भेन्टिलेटरका लागि आवश्यक अन्य सामग्री, 19,200 फेस सिल्ड लगायत स्वास्थ्य सामग्री रहेका थिए। काठमाडौँ स्थित बेलायती दूतावासकी राजदूत निकोला पोलिटले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई त्रिभुवन विमानस्थलमा उक्त सामग्री हस्तान्तरण गरेकी थिइन्। बेलायतले यसअघि नेपाल प्रहरीको अस्पतालमा अक्सिजन प्लान्ट सुचारू गर्नका लागि सहयोग पनि गरेको थियो।
यसैगरी फिनल्यान्ड सरकारले पनि नेपालमा कोभिड-19 महामारी रोकथाम नियन्त्रण र उपचारका लागि स्वास्थ्य सामग्री सहयोग गरेको छ। बेलायतको सामग्रीसँगै फिनल्यान्ड सरकारको सामग्री पनि आइपुगेको थियो, जसमा 24,18,540 थान सर्जिकल मास्क, 3,49,920 थान KN95 मास्क, 1,64,500 ग्लोभ्स, 26,000 आइसोलेसन गाउन र 2,88,000 फेस सिल्ड रहेको थियो। नेपालका लागि फिनल्यान्डका राजदूत पेटी अन्टिनेलले स्वास्थ्य मन्त्री त्रिपाठीलाई सहयोग हस्तान्तरण गरेकी थिइन्। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि नेपाललाई सहयोगको रूपमा थाइल्यान्डबाट 2 पटक स्वास्थ्य सामग्री आइपुगेका छन्। पहिलो पटक जेठ 2 गते थाइल्यान्डको विदेश मामिला मन्त्रालय सहित थाई प्रवासी धर्मदूता मिक्खुस र थाइल्यान्डको भेरापुङ्गो फाउन्डेसनले नेपाललाई 46 अक्सिजन कन्सन्ट्रेटर सहित सहयोग गरेको थियो। दोस्रो पटक जेठ 16 गते थाइल्यान्डका राजपरिवारले दिएका स्वास्थ्य सामग्रीहरू थाई एयरफोर्सले जहाज मार्फत सहयोग पठाएको हो। स्वास्थ्य सामग्रीहरूमा 10 लाख थान सर्जिकल मास्क, व्यक्तिगत सुरक्षा साधन PPE गाउन 11,520 थान, PPE को लेग कभर 10,000 जोर, PPE सर्जिकल मास्क 10,000 थान, फेस शिल्ड 5,000, र्यापिङ एन्टिजेन युटिन 20,000 युटिन, फिङ्गर टिप्स पल्स अक्सिमिटर 600 थान, डिजिटल थर्मोमिटर 1,500 थान, अक्सिजन नाजल 30 थान, अक्सिजन कन्सन्ट्रेटर 8 थान लगायतका रहेका छन्। ती सामग्रीहरूलाई नेपालका लागि थाई राजदूत भूषिता भेरा साफले विमानस्थलमा नेपाली पक्षलाई हस्तान्तरण गरेकी थिइन्। यसैगरी नेपालका लागि स्विजरल्यान्डबाट पनि सहयोग प्राप्त भएको छ। जेठ 2 गते स्विजरल्यान्डले नेपाललाई कोभिड-19 विरुद्ध लड्नका लागि 80 लाख अमेरिकी डलर बराबरको अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको थियो। उक्त स्वास्थ्य सामग्री नेपालका लागि स्विस राजदूत एलिजाबेथ भोन क्याम्पेलरले स्वास्थ्य मन्त्री त्रिपाठीलाई हस्तान्तरण गरेको थियो। स्विजरल्यान्ड 14 करोड नेपाली रुपैयाँ बराबरको 30 टन स्वास्थ्य सामग्री सहयोग गरेको हो। स्वास्थ्य सामग्रीहरूमा 40 भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, 11 लाख एन्टिजेन, 1,10,000 KN95 मास्क, 50,000 पन्जा र 15,000 PPE सेट रहेका छन्। यसैगरी युरोपियन युनियनबाट पनि नेपाललाई सहयोग प्राप्त भएको छ। युरोपियन युनियन EUले वैशाख 29 गते नेपाललाई कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि 20 लाख युरोको मानवीय सहयोग छुट्याएको छ। नेपाललाई घरमै आइसोलेसनमा बस्दा समेत अनुगमन गर्न सक्ने टेलिहेल्थ, टेली औषधि सेवा लगायत प्रविधि सहयोग गर्न लागेको EUद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै राष्ट्रिय आपतकालीन मेडिकल टिमहरू प्रयोग र अन्तर्राष्ट्रिय आपतकालीन मेडिकल टिमहरूको परिचालन सुविधा तथा नेपालमा कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि अत्यावश्यक उपकरणहरूको खरिद तथा आपूर्ति गर्न पनि EUले जनाएको छ, जसमा अक्सिजन ग्यास सिलिन्डरहरू, अक्सिजन कन्सन्ट्रेटर, होम केयर किटहरू, एन्टिजेन टेस्ट किटहरू सहित डायग्नोसिस र व्यक्तिगत सुरक्षा उपकरणहरू रहेका छन्। EUका लागि नेपालका राजदूत गहेन्द्र राज भण्डारीले कोरोना भाइरस विरुद्ध अत्यावश्यक सहयोगका लागि परराष्ट्र मन्त्रालयको समन्वयमा EUसँग सहकार्य गरिरहेको र EUले थप सहयोग गर्न सकारात्मक संकेत दिएको पनि जानकारी दिएका छन्। यसैगरी नेपाललाई स्पेनबाट पनि सहयोग प्राप्त भएको छ। स्पेनले नेपाललाई जेठ 7 गते 10 लाख युरो करिब 14 करोड नेपाली रुपैयाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि स्पेनले पठाएका स्वास्थ्य सामग्रीहरूमा 15 रेस्पिरेटर, 10 वटा अक्सिजन कन्सन्ट्रेटर र त्यसलाई अत्यावश्यक अन्य सामग्री, 1,44,000 फेम मास्क तथा 1,25,000 एन्टिजेन टेस्ट किटहरू रहेका छन्। उक्त सामग्री स्पेनी अन्तर्राष्ट्रिय विकास सहकारी एजेन्सी AECID का निर्देशक म्याग्डी मर्टिनेज सेलिमनले नेपालका सरकारी पक्षलाई हस्तान्तरण गरेका थिए। उक्त अवसरमा स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पा पनि रहेकी थिइन्। यसैबीच नेपाललाई सिङ्गापुरबाट पनि सहयोग रकम प्राप्त भएको छ। टेमासेक फाउन्डेसन सिङ्गापुरद्वारा लोटस लाइफ फाउन्डेसन र गोर्खा ब्रुअरी सहकार्यमा जेठ 9 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोरोना भाइरस विरुद्ध लड्नका लागि स्वास्थ्य सामग्री सहयोग गरेको थियो। 1,23,000 थान PPE किट्स, 4,000 पल्स अक्सिमिटर, 2560 RNA एक्सट्रेक्सन किट, 15 थान टेलिभेन्टिलेटर, 50 थान BPAC मेसिन, 2,55,750 स्वाब किट, 2 थान RNA एक्सट्रेक्सन मेसिन र 6 थान भेन्टिलेटर सहयोग आएका हुन्। जापानले पनि जेठ 4 गते नेपाललाई 23 अस्पताललाई पोर्टेबल अल्ट्रासाउन्ड इमेज डायग्नोस्टिक सिस्टम हस्तान्तरण गरेको थियो। नेपालका 25 अस्पताललाई सहयोग गर्ने योजना अनुसार उक्त सामग्री हस्तान्तरण गरिएको छ। अल्ट्रासाउन्ड डायग्नोस्टिक सिस्टम प्रयोग गर्न सहज हुने र यसले
कोभिड-19 उपचारमा सहयोग पुर्याउने नेपाली राजदूत किकुता युताकाले बताएकी थिइन्। जापानले नेपालमा कोरोनाको पहिलो लहर सुरु हुँदा गत माघ महिनामा 25 अस्पतालहरूलाई ब्लड ग्यास एनालाइजर अनुदान सहयोगमा दिएको थियो। जापानले असार महिनामा 160 अक्सिजन कन्सन्ट्रेटर र 6 वटा एम्बुलेन्स अनुदानमा दिने तयारी समेत गरेको छ। जापानले नेपालका 58 अस्पतालमा कन्सन्ट्रेटर उपलब्ध गराउने प्रतिबद्धता गरेको छ। यसैगरी खाडी मुलुकबाट पनि नेपालको लागि सहयोग प्राप्त भएको छ। पश्चिम एसिया अर्थात् खाडी मुलुकमा रहेका गैर-आवासीय नेपाली संघले त्यहाँ रहेका नेपालको सहयोग ओमनको मस्कट स्थित नेपाली राजदूतावासको समन्वयमा 560 अक्सिजन ग्यास सिलिन्डर नेपाल पठाएको थियो। नेपाल एयरलाइन्सको वाइड बडी विमानबाट 30 सिलिन्डरहरू जेठ 2 गते ल्याइएको थियो। अक्सिजन सिलिन्डर पठाउने क्रममा कतारमा रहेका नेपालीले 35 लाख, बहराइनमा रहेकाले 21 लाख, ओमनमा रहेकाले 15 लाख, युएईमा रहेकाले 15 लाख, कुवेतमा रहेकाले 13,50,000 र साउदी अरेबियामा रहेकाले 12 लाख रुपैयाँ जुटाएका हुन्। सम्पूर्ण सङ्कलित पैसा ओमनमा पठाएर त्यहाँ रहेको अक्सिजनको सिलिन्डर किनेर नेपाल पठाइएको हो। यसैगरी अन्य मुलुकबाट पनि नेपालको लागि सहयोगहरू प्राप्त भएका छन्। अन्य मुलुकहरूमा सरकारलाई कोरोना भाइरस विरुद्ध लड्नका लागि स्वास्थ्य सामग्री सहयोग गर्ने क्रममा एन्सेल आजियाटाद्वारा 150 थान अक्सिजन कन्सन्ट्रेटर, वर्ल्ड हट वर्ल्ड वाइडद्वारा 125 थान अक्सिजन कन्सन्ट्रेटर र गैर-आवासीय नेपाली संघले जेठ 7 गते अक्सिजन सिलिन्डरमा प्रयोग हुने 560 थान रेगुलेटर स्वास्थ्य मन्त्रालयलाई दिएका थिए। यस्तै महिला मन्त्रालयको समन्वयमा वर्ल्ड भिजन इन्टरनेसनलले 1225 पिपिई, 1012 अक्सिमिटर, 1012 आइआर थर्मोमिटर, 20 थान अक्सिजन कन्सन्ट्रेटर, 25 बेड र 1400 अक्सिजन सिलिन्डर सहयोग गरेको छ भने नेपाल रेड क्रस सोसाइटीले कोबेरोल 2000, अक्सिजन कन्सन्ट्रेटर 90 र सर्जिकल मास्क 7 लाख सरकारलाई सहयोग गरेको छ। यसरी नेपाललाई दोस्रो कोरोना लहर सुरु भए यता विभिन्न सहयोगहरू प्राप्त भएका छन्। हामीले यो भिडियो सामग्री eKaन्तipur.com को समाचार स्रोतको सहयोगबाट तयार पारेका हौं।